क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी दार्जिलिङ पहाडका 3वटा आसनमा गठबन्धनका साझा उम्मेद्वारहरू उठाउनु पर्ने माग राखे पनि दार्जिलिङ र खरसाङ मध्ये एउटा आसन क्रामक्पालाई दिनुपर्ने अडान पनि स्पष्ट पार्यो। क्रामक्पाको स्पष्ट भनाइ छ, क्रामक्पाले केवल अलग राज्य गोर्खाल्यान्डको लागि नै विभिन्न राजनीतिक पार्टीहरूलाई समर्थन जनाएको हो अनि भाजपा, कांग्रेस जस्ता पार्टीहरूलाई पनि साथ दिएकै हो, जसको एउटै लक्ष्य हो अलग राज्य गोर्खाल्यान्डको माग पूरा गर्नु। यसको लागि क्रामक्पाले भाजपालाई पनि साथ दिएको हो र भाजपासँगको गठबन्धन अझै जारी छ। यसैले यो गठबन्धन यथावत रहोस् भन्ने क्रामक्पाको जोड छ। विशेष हिजो हाम्रो केन्द्रीय कार्यकारिणीको सभा बसेको थियो। हाम्रो आदरणीय अध्यक्ष हामीलाई अध्यक्षतामा यो सभामा विभिन्न विषय लिएर हामीले आलोचना गऱ्यौँ र सर्वप्रथम चाहिँ अब हाम्रो फाउन्डर मेम्बर, संस्थापक सदस्य साथै पार्टीको कन्ट्रोल कमिसनको एकजना सदस्य एबी सुब्बाको आकस्मिक विगत 24 तारिकको दिन भएको थियो र उहाँको निधनप्रति शोक प्रकट गर्दै श्रद्धाञ्जली अर्पण गरियो। र विशेष आलोचनाको विषय चाहिँ के हो भने आगामी अब जुन नोटिफिकेसन भयो है, आचार संहिता लाग्यो, त्यो पछाडि राजनीतिक विषय लिएर के गर्नुपर्ने, कसो गर्नुपर्ने विषयमा चर्चा विशेष भएको थियो। र हाम्रो मूल उद्देश्य र हाम्रो मूल लक्ष्य नै हो हामी गठबन्धनको राजनीतिमा हाम्रो कार्यनीति नै त्यही हो र हामी त्यसलाई नै अघि बढाउने हामीले प्रयास गर्नेछौँ। हरेक चुनावमा गरिरहेकै छौँ र विगत जुन चुनाव भयो 19 को विधानसभाको चुनावमा हामीले निश्चित रूपमा क्षेत्रीय राजनीतिलाई बचाउनु पर्छ भन्ने अवस्थामा हामीले गठबन्धनदेखि बाहिर बसेर गठबन्धनमा चेष्टा गरेका थियौँ हामीले मिलाउने कि यसलाई राम्ररी पारदर्शिता तरिकाले मिलाउनु पर्छ भने, तर त्यो मिल्न सकेन किन अगाडिबाटै साथीहरूले अगाडि तरिकाले नै उनीहरूले आफ्नो उम्मेदवारिता घोषणा गरेकोले गर्दा हामी मिल्न सकेनौँ र क्षेत्रीय राजनीतिलाई यहाँको मुद्दालाई बचाउनु पर्छ भनेर हामीले त्यस बखत गठबन्धनदेखि बाहिर रहेर हामी चुनाव लडेका थियौँ। तर त्यो अवस्था चाहिँ अलगै थियो है। त्यो अवस्थामा 1 महिना अगाडि अब हामी बिजेपीलाई सपोर्ट गरेर त्यसको क्याम्पेन गरेर गएको, अब महिना दिन पछाडि अब फेरि अर्को उसमा जानु हाम्रै भित्रमै अन्योलता सृष्टि भएको थियो त्यस बेला। त्यसले गर्दा हामीले भनेको जस्तो भोट सङ्ग्रह, मतदान सङ्ग्रह गर्न सकेनौँ। त्यो निश्चित रूपमा नै एउटा जनतालाई पनि हामीले घर घरमा गएर जनतालाई बुझाउने काम पनि गर्ने मौका पनि पाएनौँ, किनभने 1 महिना अगाडि एउटा जग्गामा भोट हाल्न भनेको 1 महिना पछाडि अर्को जग्गामा भोट हाल्नु भन्दा हाम्रै भित्र पनि कन्फ्युजन भएर त्यो एउटा रिजल्ट आएको थियो है। र आज पनि हामी त्यही भन्छौँ, गठबन्धन हुनुपर्छ, गठबन्धनभित्र नै रहेर चुनावमा पनि त्यही तरिकाले जानुपर्छ, तर त्यसमा पनि पारदर्शिता राख्नुपर्छ है। कसले कति के पाउने, कुन सिटमा कहाँ जाने, एउटा राम्रो तरिकाको आलोचना भएर सिटहरूको पनि बाँडचुँड भयो भने यसले निश्चित रूपमा आगामी जुन सङ्घर्ष छ, हाम्रो मूल मुद्दा छ, त्यसलाई अगाडि बढाउनु सुविधा हुन्छ भन्ने हामीले सोचेछौँ। र यो प्रयासमा हामीले चारैतिर भेटघाट गर्ने, चारैतिर सभा गर्ने, उनीहरूसित आलोचना गर्ने, यसलाई नियमित तरिकाले अगाडि बढाउने हामीले प्रयास गरिरहेको छौँ। यो भइरहेकै छ, काम भइरहेकै छ है। निश्चित रूपमा केही दिन पछाडि यसको रिजल्ट निश्चय आउँछ र यसको अब हामीले तयारी पनि आफ्नो तर्फबाट गर्दैछौँ। यो तयारीमा विशेष गरेर हामीले 3वटा सब डिभिजनमा भनौँ है, त्यसमा हामीले चुनाव पर्यवेक्षकहरू तयारी गऱ्यौँ, जसमा दार्जिलिङमा शेखर छेत्री, खरसाङमा हाम्रो रमेश राई र कालिम्पोङमा विक्रम छेत्री, यी 3 जनालाई मनोनित गरेका छौँ हामीले चुनाव पर्यवेक्षकको रूपमा। र उहाँहरूले एउटा कमिटी तयारी गर्नेछन् आगामी दिनमा र त्यो कमिटीले बुथ लेभलमा गएर बुथ कमिटीहरू तयारी गर्ने काम गर्छन्। संसारमा पनि धेरै अगाडिदेखि नै गर्दै आएको र विशेष अहिले अब त्यो प्रचार प्रसारको हिसाबले हामीले पोस्टर
लिफलेटहरू तयारी गरेर जनतामा वितरण गर्दैछौँ गरिरहेकै छौँ त्यो काम है र यसलाई अझै अगाडि बढाउने यो एउटा हामीले कार्यक्रम लिएका छौँ। त्यसको साथसाथमा अब यदि पर्मिसन पाइन्छ भने हामी पथसभाहरू विभिन्न क्षेत्रमा है चारैतिर अब जहाँनिर चुनाव हुन्छ त्यो जग्गामा पथसभाहरू गर्ने पनि हामीले निर्णय गरेका छौँ। विशेष अब हाम्रो अब आफ्नो तयारी आफ्नै हिसाबले तयारी गर्दै पनि तर हामी मूल अब गठबन्धनकै हिसाबले हामी अगाडि बढ्नुपर्छ भन्ने चाहिँ हामीले निर्णय गरेका छौँ। तपाईँहरू साझा उम्मेदवारकै पक्षमा हुनुहुन्छ? साझा उम्मेदवारकै तर कोसँग हुनुहुन्छ माने कस्तो होइन हाम्रो जुन रिजनल कि नेसनल पार्टीसँग गठबन्धनमा अब अहिलेसम्म अब हामी छौँ, बिजेपी छौँ, जेएनएलएफ छ है, अब सुमेटी मोर्चा छ, निर्माण मोर्चा छ, उनीहरूलाई यसमा नि के अरे यो जुन चाहिँ जस्तो प्रकारको तपाईँहरूको साझा क्यान्डिडेट हुनुपर्छ भन्ने विषय लिएर तपाईँहरूको जोड त भइरहेको छ। तर अहिले के अरे बिजेपीले त अलरेडी स्टार्ट गरिसक्यो कि परिवर्तन यात्राहरू सुरु गरेको छ। उनीहरू आफ्नै खुट्टामा दार्जिलिङ पहाडमा पनि उभिने एउटा प्रयास देखिँदैछ नि, एउटा इन्डिकेसन देखिँदैछ। के लाग्छ तपाईँलाई उनीहरूले आफ्नो क्यान्डिडेट उठायो भने त्यो जुन चाहिँ तपाईँहरूले क्षेत्रीयताको कुरा गरिराख्नु भएको छ, क्षेत्रीय पार्टी क्षेत्रीय राजनीतिको कुरा गर्नुहुँदैछ, यो बाँच्नु सक्छ होला जस्तो? होइन, जहाँसम्म हाम्रो प्रयास रहन्छ। अब बिजेपीले अब जुन कार्यक्रमहरू गर्दैछ यो बङ्गालव्यापीको कार्यक्रम हो, त्यसको हिस्सा दार्जिलिङमा पनि गर्दैछौँ। अब यसको मतलब अहिले नै निकालिहाल्नु सक्दैन कि उनीहरूले अब दार्जिलिङलाई पनि ताकिरहेछ भनेर। अब हामीले अब हाम्रो संसदको स्टेटमेन्टहरू हेर्दैछौँ, उहाँले जुन वक्तव्यहरू दिनुहुँदैछ गठबन्धनलाई नै अगाडि बढाउनुपर्छ भन्ने छ उहाँको सोच। भनेपछि अब त्यो यदि त्यो स्थिति तयार हुन्छ भने त्यसमा त सोच्नुपर्छ निश्चय नै बिजेपीले आफ्नो तरिकाले गर्छ। पनि तपाईँहरूले एउटा अपिल गर्नुहुन्छ बिजेपीलाई कि यो ठाउँ दार्जिलिङ पहाडको 3वटा जुन चाहिँ सिट छ यसमा चाहिँ क्षेत्रीय पार्टीलाई नै दिनुपर्छ चान्स? हाम्रो अपिल चाहिँ के हुन्छ भने पार्टीको विशेष हिसाबले भन्नुपर्दाखेरि हामीले लोकसभाको निम्ति उहाँहरूलाई सघायौँ है। लोकसभामा हामीले उहाँलाई सघाएर त्यो उम्मेदवारितामा विजय गरायौँ भने अब विधानसभा चाहिँ हाम्रो पक्षमा छोड्नुपर्छ भन्ने त्यो अपिल हाम्रो जारी छ, हामीले गरिराखेका छौँ। हजुर, त्यो एउटा यो बिजेपीमाथि अलिअलि डाउट देख्दैछ तपाईँहरूको अस्तिको उसमा। सो अहिले किन फेरि बिजेपीलाई नै अलायन्समै बस्ने भन्ने अनि कस्तो डाउट भन्नाले जस्तो तपाईँहरूले अस्ति परिवर्तन र्यालीलाई त तपाईँहरूले टोटली बोइकट नै गर्नुभयो, किनभने उनीहरूको दार्जिलिङ पहाडमा पनि राजनैतिक अब हस्तक्षेप सुरु भयो भनेर नै सायद तपाईँहरूले त्यसलाई बोइकट गर्नुभएको। तर त्यसलाई फेरि यो जुन चाहिँ गठबन्धन छ यसलाई कन्टिन्युएसन दिनु होइन। हामीले बोइकट गरेको अब बोइकटै त हामीले गरेनौँ, हामी मञ्च चाहिँ सेयर गर्दैनौँ किन बिजेपीसित हाम्रो सबै कुरामा सहमति त छैन नि त। हामी गठबन्धन मात्रै हौँ, समर्पित त होइन। बिजेपीको हरेक नीतिमा हरेक उसमा चाहिँ बिजेपीलाई साथ दिनुपर्छ भन्ने हाम्रो होइन। हाम्रो मूल मुद्दामाथि मात्रै उसलाई समर्थन हो। त्यो समर्थन पनि 24सम्म हो। 24सम्म अब जुन लोकसभाको अब चुनावको मियाद छ हामीले 5 वर्षको निम्ति सघाएका हौँ। अनि त्यो 5 वर्षभित्रमा उहाँले सङ्कल्प पत्रमा जुन अब सङ्कल्प गर्नुभएको छ त्यो हिसाबले उहाँहरूले काम गर्नुभयो भने हाम्रो समर्थन रहन्छ, गर्नु भएन भने अब त्यो त हामी फेरि विचार गर्छौँ। नेक्स्ट थट हुन्छ हाम्रो 24सम्म तपाईँहरूले त्यसको लागि चाहिँ तपाईँहरूले सपोर्ट लाग्यो। तपाईँहरूलाई क्लियर थियो कि 2021को जुन चाहिँ विधानसभा इलेक्सन आउनेवाला थियो है, अब आइ पनि सक्यो। योभन्दा अगाडि चाहिँ जुन चाहिँ तपाईँ जसको लागि तपाईँहरूले सपोर्ट गर्नुभएको थियो त्यो चाहिँ हुँदैन भनेर तपाईँहरू क्लियर हुनुहुन्थ्यो पहिला? होइन, त्यसको लागि त अब त्यो त समय सीमा त छ नि त अझै। मूल मुद्दामा हामीले सपोर्ट गरेको थियौँ, उहाँले सङ्कल्प पत्रमा पनि लेख्नु भएको थियो। त्यसको समय अझै पनि छ, 24सम्म छ। तर अब यसमा पनि हामीले एउटा अडान प्रष्ट गरेको थियौँ कि विधानसभा अगाडि कुनै पनि चिज चाहिँ प्रष्ट गर्नुपर्छ बिजेपीले भनेका थियौँ। त्यसैको निम्ति अब हामी बिजेपीको सर्वोच्च नेतृत्व भनौँ है, देशको गृहमन्त्री भनौँ, उहाँसित भेटघाट गर्ने काम गरौँ, उहाँहरूलाई सम्झाउने काम गरौँ। यो तपाईँहरूको वचन जुन छ यो विधानसभा अगाडि गर्नुपर्छ। उहाँले पनि हामीलाई आश्वस्त गर्नुभयो कि निश्चित रूपमा विधानसभा अगाडि गरिन्छ भनेर भन्नुभएको थियो। तर त्यो अभाग्यवश आजको दिनसम्म हुनु सकेको छैन। अब त नोटिफिकेसन भयो, हुने पनि चान्स नै छैन। कन्टिन्यू राख्नुको मूल उद्देश्य नै हो हाम्रो मुद्दालाई
छिनाफाना गर्नुको मूल उयो नै हो संसद। अब संसदको मियाद छ 24सम्म है, त्योसम्म त हामीले पर्खिनै पर्यो, धैर्य गर्नै पर्यो है। त्यसको साथसाथमा अब बिजेपीको रणनीति कुन तरिकाले चल्छ, यहाँनिर पहाडको राजनीतिमा उहाँहरूले कुन तरिकाले हस्तक्षेप गर्नुहुन्छ, त्यो विषयले निश्चित आलोचना हामी गर्दैछौँ। त्यो बिचमा अब त्यो तरिकाले यदि उहाँहरूले अब अर्कै त लाइन लिनुहुन्छ भने हाम्रो पनि सोच अलग्गै हुन्छ। तपाईँले अघि भन्नुभयो नि यो क्षेत्रीय पार्टीहरूले चाहिँ अपिल गर्छु कि यसमा चान्स दिनु भनेर, त्यो भएन भने चाहिँ के तपाईँहरू केही सोच्नु भएको छ अरू? त्यही त मैले भनिहालेँ नि, हामी गठबन्धनमा पहिला सुरु जान्छौँ। यदि गठबन्धनमा सबै पारदर्शी तरिकाले निर्णय हुन्छ, सबै ठिकठाक हुन्छ भने ठिकै छ। यदि हुँदैन भने त्यहाँ नेक्स्ट थट हामी गर्छौँ। त्यो भने क्षेत्रीय पार्टीलाई अब तपाईँले चान्स दिँदैछ भने तपाईँले लोकल क्यान्डिडेटले नै भन्नुभएको है, उताबाट बाहिरबाट नहोस्, यहाँ क्षेत्रीय होस्। त्यसको साथसाथमा क्षेत्रीय पार्टी नै होस्, क्षेत्रीय पार्टीकै उम्मेदवार होस्। तर जस्तै अब गठबन्धनको कुरा गर्नु जेएनएल त अब चुनावमा डुबिहाल्यो बिजेपीसँग, अन्त कसरी जेएनएललाई लिनुहुन्न तपाईँहरूले गठबन्धन? होइन, बिजेपी उसको आफ्नो सेपरेट आइडेन्टिटी त छ नि त, जिएनएलए भनेर आइडेन्टिटी छ होइन। उसले भोलि गएर त्यो जिएनएलए राख्छ अर्थात् बिजेपी हुन्छ, त्यो चाहिँ भोलिको दिनले। तर क्यान्डिडेट चाहिँ सबै पार्टीलाई लिएर नै दिनुपर्छ भने तपाईँहरू सबैलाई माने जस्तै अब इक्वल्ली सेयर हुनुपर्छ, इक्वल्ली है। सबैलाई आफ्नो तरिकाले कुन चाहिँ ठुलो छ, कसले कति भयङ्कर कार्यक्रम गर्दैछ, कति करोड रुपियाँ खर्च गर्दैछ, त्यसको हिसाब किताब हुनु हुँदैन है। त्यो यो चाहिँ अब हामी जतिजना छौँ जो चुनाव लड्ने मनसाय राखेको छौँ नि, उनीहरू सबैसित बसेर एउटा निर्णयमा जानुपर्छ। हाम्रो कुरा चाहिँ त्यो हो। बिजेपीले के तपाईँहरूलाई अहिले केही बोलाएको छ बैठकहरू बस्ने अर्थात् यो चिन्तन मननको जुन कुराहरू? अनि एउटा बैठक त बसियो है, त्यसमा जस्ट स्टार्टिङ वक्तव्य सभा भयो, त्यसमा अलिअलि कुरा आएको छ र हामीले हाम्रो कुरा स्पष्ट भनेको छौँ है। हामी गठबन्धनमा जान्छौँ, तर त्यो गठबन्धनमा जाँदाखेरि अब जम्मै चाहिँ तिनीहरूलाई दिएर हामीले सघाउनु मात्रै पर्छ भन्ने चाहिँ त्यो चाहिँ हामी मान्दैनौँ। जस्तो के अरे यो जुन चाहिँ जस्तो प्रकारले तपाईँहरूको यो गठबन्धनमा नि लगभग हिलबाट 5-6वटा जस्तो पार्टी त छ, 5वटा छ, 5वटा पार्टी छ। त्यसमा नि सिट सेयरिङ कस्तो प्रकारले गर्नुहुन्छ? दार्जिलिङ हिलमा त अब 3टा मात्रै सिट भयो, यसमा कस्तो प्रकारले म्युचुअल अन्डरस्ट्यान्डिङ गर्नुहुन्छ? होइन, अब जहाँनिर अब क्लेम हुन्छ है, अब जसले जसको बरजोस जुन जग्गामा छ उनीहरूलाई फर्स्ट चान्स दिनुपर्छ है। अब जहाँनिर कमजोर छ त्यो त अब त्यो बस्दाखेरि टेबलमा बस्दाखेरि कुन तरिकाले सेयरिङ गरिन्छ, अब के क्राइटेरिया हुन्छ त्यसको, कुन चाहिँ पार्टी को कतिको छ त्यो त आफ्नो आफ्नो सबैलाई नै थाहा छँदैछ, त्यो चाहिँ सबैले नै अन्डरस्ट्यान्डिङ गर्छ। यसमा के भने सिपिआरको केही क्लेम राख्नु सजिलो तपाईँहरूलाई अलिकति त्यो ठाउँमा चाहिँ हाम्रो पकड गतिले मजबुत छ, त्यसमा चाहिँ हामीलाई नै दिनुपर्छ भन्ने त्यस्तो एकदम ठोस त हामी राख्नु चाहँदैनौँ, किनभने अब मिलेरै गर्नुपर्छ सबै। अब त्यस्तो ठोस राख्नै पर्छ भन्यो भने हामीले 2टा जग्गा छानेको छौँ। जस्तो कि एउटा एडमिनिस्ट्रेटिभ जग्गा हो दार्जिलिङ है, एउटा मूल अब एउटा जग्गा हो दार्जिलिङ है, डिस्ट्रिक्टको हेडक्वार्टर भनौँ। दार्जिलिङ भनेपछि अब धेरै कुरा नै हुन्छ, कि त्यो एउटा कि खरसाङ चाहिँ अब हाम्रो खरसाङमा चाहिँ साङ्गठनिक मजबुती छ है, खरसाङमा सङ्गठनको मजबुत इलाकाहरू छ र त्यो 2टामा कुन तरिकाले मिलाउन सकिन्छ त्यो गर्न सकिन्छ। तपाईँहरूले त सिपिआरएमले त सपोर्टमा चाहिँ गर्दा हुँदैछ नि त, योपालि चाहिँ सपोर्ट होइन, तपाईँहरूलाई एउटा सपोर्ट गर्नुपर्छ। हामी चाहिँ त्यो माग गर्छौँ, किन हामीले सबै कुरा दिएको छौँ सबैलाई। हामीले हाम्रो राजनीतिलाई ताकमा राखेर राजनीतिसित एकदम अब केही पनि नमिल्ने, सैद्धान्तिक हिसाबले पनि नमिल्ने कङ्ग्रेसलाई पनि सघाएको छौँ। बिजेपी झन् अब उत्तर र पूर्व ध्रुवीय, उसलाई के को निम्ति भन्दाखेरि मुद्दाको निम्ति मात्रै हो। हामी यो मुद्दालाई यदि पार गर्छ भने हामी हाम्रो राजनीतिलाई थन्काउँछौँ, हाम्रो सिद्धान्तलाई एक जग्गा राख्छौँ, तर मुद्दा चाहिँ पार हुनुपर्छ भन्ने हिसाबले नै हामीले चाहिँ सघाएको हो है, सघाउँदै आयौँ अहिलेसम्म। अब यत्रो गरेर अब अहिले भन्नु नै हो भने अब हामीले यो क्लेम चाहिँ गर्नु सक्छौँ
अलि स्पष्टसँगले र के अरे पुरा इमान्दारी तरिकाले यदि हो भने क्रामाकपा सिवाय गोर्खाल्यान्ड माग्ने कोही पनि छैन, हामी ठोकेर भन्नु सक्छौँ यो कुरा चाहिँ। किनभने काहीँ काहीँ लचकताहरू देखिन्छ, तर हाम्रो अब यत्रो वर्षभन्दा 25 वर्ष हामीले गठन गरेको भयो, यो भित्रमा हामीले कुनै लचकता नदेखाइकन सेकेन्ड थट नराखिकन हामीले क्लियर एउटै मात्रै कुरा गर्दैछौँ, त्यो चाहिँ हामीलाई राज्य हुनुपर्छ, हाम्रो राजनीतिक परिचय हुनुपर्छ, हाम्रो राजनीतिक सुरक्षा हुनुपर्छ। यो देशको संविधानले दिएको संविधान अनुसार हाम्रो माग जुन चाहिँ त्यसलाई पुरा गर्नुपर्छ भनेर अहिलेसम्म हामीले भन्दै आएको छौँ। त्यसको लागि नै तपाईँहरूले पुरै जोसुकैलाई पार्टीलाई हामीले भनेको छौँ त, राम छोडेर रावणले जति गर्छ भने उसलाई पनि हामी समर्थन र इमान्दार हुनुपर्छ भनेर हामीले कृष्ण छोडेर कंसले पनि जति हो भन्छ उसलाई हामी समर्थन गर्छौँ, त उसको इमान्दारिता पनि हामी हेर्छौँ भनेर यही हिसाबले हामीले गर्दै आएको हुन्छ। दार्जिलिङ त अहिलेसम्म पनि अब बिजेपीकै क्यान्डिडेट छ है, बिजेपीको एमएलए छ, यो सिट छोड्ला बिजेपीले? अब त्यो त उनीहरूभित्रको कुरा हो है। तर तपाईँहरू डिमान्ड गर्नुहुन्छ यो छोड्नुपर्छ बिजेपीले? होइन, अब त्यो त गठबन्धनभित्र कुन तरिकाले आलोचना हुन्छ है, अब त्यो उनीहरूको सही कति छ। अब यसमा अब एउटा कुरा पनि भन्नुपर्छ, हामीले लिफलेट पनि तयारी गरेको छौँ है। जनता चाहिँ एउटा सचेत पनि हुनुपर्छ त। एमएलए भइसकेर गएर चाहिँ उसले के काम गर्यो, उसको टेन्युरभित्र, उसको मियादभित्र त्यो जनताले हिसाब किताब पनि हेर्नुपर्छ कि। हामी चाहिँ यो भन्छौँ। भनेपछि दार्जिलिङको जो विधायक छ, बिजेपीको विधायक, उसको जुन चाहिँ अहिलेसम्मको पर्फर्मेन्स छ, काम गराएको छ, त्यसमा सेटिस्फाई छैन? होइन, अहिले त त्यो जनताले भन्नु पऱ्यो नि त है, जनता कति सेटिस्फाई छ, जनताले त्यो चिज चाहेको चाहिँ पायो कि पाएन, अब यो त जनतालाई नै सोध्नु पऱ्यो। अब हाम्रो हिसाबमा जति हेर्नु हो भने कुनै समय अब भन्थे अब कसैले यी पिरा पनि ल्याउनु सकेन बसेर भने उहाँहरूले के मुडा लिएर आउनुभयो, त्यो पनि जनतालाई दिनु पऱ्यो नि त हिसाब। जनतालाई के कतिको सुविधा पायो, कुन कुन विषय लिएर, जनताको विषय लिएर विधानसभामा उठान गरियो, त्यो जनतालाई हिसाब दिनुपर्छ। जनताले यो हिसाब माग्नु पनि पर्छ। यो सचेतना जबसम्म जनताले नेतालाई उयो गर्दैन, कटघरामा राख्दैन, तबसम्म नेताले जे पनि गर्नु सक्छ। नेतृत्वमा गइसके अर्थात् हामी चुनावमा जान्छौँ भने पनि हामी एउटा मेनिफेस्टो दिएर जान्छौँ, जनतालाई प्रमिस गर्छौँ यो चिज चाहिँ हामी गर्नु सक्छौँ। अब त्यो चिज हामीले गर्नु सक्छौँ कि सक्दैन, त्यो चाहिँ जनताले प्रश्न गर्नु सक्नुपर्छ भोलि गएर चाहिँ। यो भनेको थियो, यो गरे कि गरेन, किन गरेनौ, जनतालाई उत्तरदायी बनाएर त्यो प्रश्न गर्नु एउटा क्षमता चाहिँ तयारी गर्नुपर्छ। राजु विष्टसँग तपाईँहरूको कस्तो सम्पर्क छ अहिले? हामी ठिकै छौँ, उसको भनाइ बातचित हुँदैछ। उसको भनाइ के छ? उहाँ पनि अब गठबन्धनमै जानुपर्छ भन्ने छ। अब अहिलेसम्म चाहिँ अब देख्दाखेरि वचनले है, उहाँको स्टेटमेन्टले अब भोलि गएर निश्चित रूपमा परिवर्तन हुँदैन भन्नु सकिँदैन, राजनीति हो है। अब यो अस्तिको अब परिवर्तन एउटा प्रश्नको अलिक सही उयो पनि भएन होला कि, परिवर्तन र्यालीमा हामी गएनौँ भन्ने कुरा। अब त्यहाँ अब उसको मुद्दा हो त्यो। फेरि बङ्गालको परिवर्तनको कुरा गरेको हो नि त। हामीलाई बङ्गालसित त सरोकार रहेन नि, बङ्गालमा जेसुकै भइरहोस् है। तर हामीलाई चाहिएको हाम्रो मूल मुद्दा कसरी त्यसलाई चिनाफाना गर्छौँ भन्ने उहाँहरूको राजनीतिक उद्देश्य हो। त्यसमा हामी सामेल भएर बिजेपीको फेरि आफ्नो पर्सनल कार्यक्रम हो नि त है, पार्टीको कार्यक्रम हो, त्यसमा हामी सामेल हुनैपर्छ भन्ने चाहिँ केही पनि थिएन। त्यसकारण हामीले त्यसमा सामेल हुने सोच राखेनौँ। जस्तो अब क्रमपा त गोर्खाल्यान्ड मात्रै हो मुद्दा, तर पिपिएसमाथि चाहिँ के तपाईँहरू वक्तव्य छ? अब हामीले बुझेको चाहिँ अब पिपिएस भनेको पनि हाम्रो बुझाइमा चाहिँ गोर्खाल्यान्ड हो। अरू किन हामी गोर्खाल्यान्ड भनेर भन्छौँ भने तीनवटा व्यवस्थाको यहाँ भइसकेको, एउटा डिजिएससी त्यो लास्टमा गएर 21 वर्ष 10 वर्षको अन्तरालमै उहाँले भन्नुभएको हो त्यस बेलाको अध्यक्षले, यो चाहिँ अब थोत्रे भयो, यसलाई ग्यारेजभित्र हाल्नुपर्छ, अर्थात् यो चल्दैन भन्नुभएकै हो नि त। त्यो पछाडि आन्दोलन भयो 2007 है, त्यो डिजिएससी भएन, अर्थात् हामीलाई गोर्खाल्यान्ड नै चाहिन्छ भनेर एउटा गोर्खाल्यान्डको आन्दोलन भयो, धेरैजना त्यस बेला पनि शहीद भए है। अर्को एउटा व्यवस्था आयो जिटिए।
अब त्यो जिटिएको व्यवस्था पनि 5 वर्षको अन्तरालमै नपुगिकन त्यो पनि थोत्रे भयो, हामीलाई चाहिँदैन, हामीलाई गोर्खाल्यान्ड नै चाहिन्छ भनेर त्यो व्यवस्थालाई पनि खारिज गरेको नेतृत्वले नै, चौकीमा बस्नेहरूले नै। त्यहाँदेखि फेरि 6 सेड्युलको कुरा पनि आयो। 6 सेड्युलको कुरामा पनि के भयो भने जनताको 99% जनताले रिजेक्ट गरेको हो नि त। त्यो त एकदम प्रमाण छ नि त है। किन त्यसको कसरी प्रमाण गर्न सकिन्छ भने जब केन्द्र सरकारको स्टेरिङ कमिटीले त्यो गयो स्टेरिङ कमिटीमा, त्यहाँ सुनवाई भयो। सुनवाईमा 20 वटा यहाँको सङ्घ संस्था राजनैतिक पार्टीहरू लिएर दिल्लीमा बैठक भयो। त्यो बैठकमा 6 सेड्युल ठिक छ अर्थात् ठिक छैन भन्ने मूल विषय थियो। त्यसमा ठिक छैन भन्ने 18 वटा भयो, ठिक छ भन्ने यहाँको सत्ताधारी पार्टी र बङ्गालको सत्ताधारी पार्टी मात्रै भयो। त्यसले गर्दाखेरि त 90% 99% नै रिजेक्ट भयो। त्यो हुँदैन भन्ने भयो नि त होइन। अब अर्को व्यवस्था चाहिँ के त अन्त त्यसो हो? अर्को व्यवस्था त कुनै पनि छैन। स्थानीय व्यवस्था फेल भएको त प्रमाण भयो त्यति बेला। त्यसले गर्दा हामीले बुझ्दाखेरि चाहिँ पिपिएस भनेको चाहिँ त्यो अलगै व्यवस्था भएको, बङ्गालदेखि अलग भएको एउटा व्यवस्था हुनुपर्छ। त्यो व्यवस्था चाहिँ हो अलग राज्य गोर्खाल्यान्ड। यदि गोर्खाल्यान्डमा बसेर आलोचना हुन्छ। अहिले नै हाम्रो माग चाहिँ हो, हामी हेर्नुहोस् माउन्ट एभरेस्ट चढ्नु चाहन्छौँ। माउन्ट एभरेस्टको चढ्नु जाँदा त बेस क्याम्पहरू पनि छ नि त, त्यहाँ त बिसाइन्छ, त्यहाँ रेस्ट गरिन्छ। त्यो जति त्यो खालको कुरा आउँछ भने टेबलमा बसेर, तर सर्ट चाहिँ हाम्रो रहन्छ त्यो युटी हो चाहे जेसुकै होस्, भोलि गएर त्यो चाहिँ अलग राज्य हुनैपर्छ। बङ्गालदेखिको अलगै व्यवस्था हुनैपर्छ। मुद्दा चाहिँ त्यही हो।